कठिनाइहरू भोग्दै भविष्य के हुने हो भनेर एउटा एक किसिमले चाहिँ एकदम अन्यको स्थितिमा त्यही पनि एउटा दृढ इच्छा शक्ति चाहिँ अगाडि बढ्दै गरेको एउटा काउ फर्म एउटा अर्ग्यानिक इन्टिग्रेटेड काउ फर्म र अर्ग्यानिक खेती गर्ने एउटा किसानको प्रयास आज यति छिटछोटो अवधिमा यो तहमा स्केलमा विस्तार भएको देख्दाखेरि म असाध्यै हर्षित र खुसी छु। म गौतम श्री काउ फर्म एन्ड अर्ग्यानिक एन्ड काउ फर्मका प्रबन्ध निर्देशक रामबहादुर गौतमजीलाई हार्दिक बधाई दिन्छु। गत वर्ष आउँदा र यो वर्ष आउँदाखेरि चाहिँ एकदम एउटा फरक अनुभूति चाहिँ के भयो भने एउटा त एकदमै राम्रोसँग विस्तार भएको रहेछ, धेरै सङ्गठित हुँदै गएको पाइयो, कामदारहरू चाहिँ सबै ड्रेस लगाएर अलिक व्यवस्थित ढङ्गले काम गरिरहेको, गाईहरूको व्यवस्थापन पनि पोहोर सालभन्दा धेरै नै व्यवस्थित छ र त्योभन्दा पनि खुसीको कुरा चाहिँ केशव बडालजीले चाहिँ गत वर्ष आउँदाखेरि धेरै दुःखका कुराहरू सुनाउनु भएको थियो, यहाँ लखेट्न खोजे, यहाँ जग्गा विस्तार गर्न दिएनन्, अनि सिडिओ कार्यालयमा सुरक्षा माग्न जानु पर्यो, राति जाँड खाएर बाटोमा चाहिँ लडेपछि त्यहाँदेखि बाटो खनिदिएर म लडेँ भनेर मलाई चाहिँ यहाँ राति 11 बजे फोन गरेर धम्काए, त्यस्तो कुराहरू थियो। यहाँ चाहिँ अब मलाई ठाउँ पुगेन म जान्छु भनेर रामबहादुरजीले भन्दा अब केशवजीले चाहिँ होइन होइन तपाईँ यहीँ बस्नुपर्छ, तपाईँलाई हामी के सहयोग गर्नुपर्छ भनेर एउटा ठुलो परिवर्तन चाहिँ मैले त्यो पाएँ, त्यो विचारको परिवर्तन हो, त्यो चाहिँ सकारात्मक छ। तर यति भन्दैमा चाहिँ चुनौती छैनन् भन्ने ठान्दिनँ म, चुनौतीहरू छन्। पहिलो चुनौती चाहिँ अझै पनि यो पेसालाई चाहिँ एउटा मर्यादित पेसा, म यहाँ पटक पटक आएको काम नपाएर पनि होइन, रमाइलो गर्न आए पनि होइन, रिट्रिट गर्न आएको होइन, यो श्रमलाई हेला गर्ने जुन संस्कृति छ त्यो संस्कृतिको विरुद्ध हो। श्रमलाई सम्मान गर्ने, श्रम सानो श्रमलाई सम्मान गर्ने, श्रम जुनसुकै श्रम गर्ने मान्छेको पनि इज्जत र प्रतिष्ठा र मर्यादा हुन्छ भन्ने कुराको सन्देश दिनको लागि यो काउ फर्ममा आएको यो पटक पटक। अहिले अझै पनि यहाँ चाहिँ काम गर्ने मान्छेहरू झन्डै प्रत्यक्ष अप्रत्यक्ष गरेर 500 जति रोजगारीमा छन् भन्नुभएको छ गौतमजीले, त प्रत्यक्ष रोजगारीमा बस्ने 50 जनामा चाहिँ यो जिल्लाका 1-2 जना बाहेक खास छैनन् भन्ने कुरा गर्नुभयो। धेरै जसो चाहिँ अहिले मैले यहाँ तपाईँहरूले हेर्नुभयो, एकजना भाइ बोलाएँ मैले बर्दियाबाट आउनुभएको, उहाँको घर बर्दिया हो, उहाँ यहाँ 17 महिनादेखि काम गर्दै हुनुहुन्छ, 9 महिनादेखि काम गर्दै हुनुहुन्छ, त त्योभन्दा पहिले कतारमा काम गर्नुहुन्थ्यो। अनि कति कमाउनुहुन्छ भन्दा कतारमा चाहिँ 10,000 रुपियाँ कमाउँथेँ, यहाँ चाहिँ मैले 17,000 कमाएको छु महिनामा भन्नुभयो। अनि कति खर्च हुन्छ भने 2,000 रुपियाँ जति खर्च हुन्छ, त्यसैमा के गर्दा खर्च हुन्छ भन्दा टेलिफोन गर्दा, त्यसपछि रामबहादुरजीले भन्नुभयो टेलिफोन चाहिँ म व्यवस्था गरिदिन्छु, सबै कामदारहरूलाई व्यवस्था गरिदिन्छु भन्नुभएको छ कम्पनीको तर्फबाट। अब एउटा कामदारले दलाललाई 1.5 लाख रुपियाँ खुवाएर 10 चोटि काठमाडौँ धाएर अनि 48-50 डिग्रीको तापक्रमको गल्फको मरुभूमिमा जीवनलाई जोखिममा पारेर पेन्टिङको काम गर्नु हुँदो रहेछ, कयौँ मान्छेहरू दिनभरि काम गरेर घरमा आएर राति सुतेपछि सुतेको सुतेकै सास फेर्न नसकेर मर्छन्, कतिपय मान्छेहरू पेन्टिङ गर्ने क्रममा घरबाट खसेर माथिबाट हाइटबाट खसेर अपाङ्ग हुने मर्ने मृत्यु वरण गर्छन्। हाम्रो अघि नेपाल ट्रस्टको सचिव पूर्व चाहिँ महानिर्देशक पनि हुन्थ्यो पशु सेवा विभागको, उहाँले भन्नुभयो 3D भनेको तपाईँहरू धेरैलाई थाहा होला, कसैलाई थाहा नहुन सक्छ, डर्टी डेन्जरस र डिफिकल्ट भन्छ, सबभन्दा घिनलाग्दो, सबभन्दा कठिन र सबभन्दा खतरनाक नेपालीहरूलाई लगाउने काम त्यही हो र संसारको सबभन्दा थोरै ज्याला दिए नेपालीलाई गल्फमा जागिर दिएको दया लागेर होइन, नेपालीको बिचरा नेपालमा जागिर पाएन भनेर होइन, सबभन्दा धेरै शोषण गर्न सकिन्छ भनेर हो। हाम्रा युवाहरू त्यहाँ शोषित हुन गइरहनु भएको छ, ती उनीहरूलाई यहाँ टिकाइराख्नको लागि चाहिँ 2 कुराको खाँचो छ, एउटा
कामलाई सम्मान गर्ने, यहाँभन्दा निकृष्ट काम गर्दा मान्छेले नदेखेपछि जगरे पनि हुन्छ भन्ने, तर यहाँ चाहिँ त्यही काम गर्नलाई हीनता बोध गर्ने, लाज मान्ने, त्यो संस्कृतिका विरुद्ध हामी लाग्नै पर्छ, नत्र हाम्रो मुलुकको उन्नति सम्भव छैन। एउटा त्यसले चाहिँ हामीलाई गर्छ। अर्को चाहिँ संस्थागत ढङ्गले कसैले रोजगारी सिर्जना गर्ने व्यवसाय गर्न थाल्यो भने त्यसले पो पैसा कमा, मलाई चाहिँ के मतलब, यसबाट मलाई के फाइदा? त्यो प्रवृत्ति चाहिँ धेरैजसो मान्छेहरूमा सकेसम्म त्यसबाट आफूले व्यक्तिगत तत्काल लाभ लिन पाइयोस् भन्ने चाहना राख्दाखेरि त्यो त्यस्ता संस्थागत ढङ्गले काम गर्ने मान्छेहरू चाँडै नै पलायन हुन्छन्, भाग्छन्। अनि भागिसकेपछि त्यहाँबाट भइरहेको अवसर पनि गुम्छ। यदि एउटा यो फर्म यहाँ राम्रोसँग स्थापित भयो भने वरिपरिको मान्छेहरूले अवसर पाउने त छँदैछ। त्यस्तै यहाँ गरेर हुन्छ भनेर अरू मान्छेले पनि गर्छन् अरू ठाउँहरूमा, र धेरै अन्यत्रको मान्छेहरूले पनि रोजगारी पाउँछ। त्यो अवसर पाउँदै जाँदाखेरि प्रतिस्पर्धा बढ्दै जाँदाखेरि सुविधा पनि बढ्दै जान्छ। यस्तो फर्म चाहिँ यस्तो फर्म चाहिँ यहाँ यो सफल भयो भने यो सफलता देखेर अर्कोले नालातिर खोल्ने, अर्कोले दोलखामा खोल्ने, अर्कोले सिन्धुपाल्चोकमा खोल्ने गर्यो भने चाहिँ अब थाहा हुन्छ यहाँ काम गर्ने मान्छेलाई ए सिन्धुपाल्चोकको फार्ममा धेरै पैसा दिएको छ भने यहाँबाट छोडेर उता जान्छ। त्यसपछि रामराजुजीलाई धेरै नदिसुकै हुँदैन। त्यसपछि अर्को नालामा यति दिन्छ अरे, ल नालामा धेरै छ, म त्यहाँ नालामा जान्छु। अनि त्यसपछि रामराजुजीले रोक्नलाई जानेको स्किल भएको मान्छे रोक्नलाई ल तँलाई म थपिदिन्छु भन्नुपर्छ। त्यसकारण यस्ता धेरै आउन भन्नको लागि चाहिँ पहिला आएकोलाई सघाउनुपर्छ। सुरुमै धेरै दिन सक्दैन, सुरुमै धेरै दिन पनि सक्दैन, सुरुमै एकैचोटि मान्छेले ठुलो कुरा खोज्छ अनि त्यसपछि त्यहाँबाट हात लागेको पनि गुमाउँछ। यो दुईवटा कल्चरहरूलाई हामीले परिवर्तन गर्न सक्यौँ भने अवसर हामी कहाँ छ, त्यो अवसरलेबाट यहीँ रोजगारीका सम्भावनाहरू छन्, त्यो खोज्न सकिन्छ। कृषि हाम्रो लागि नभई नहुने कुराहरू, मान्छेको लागि नभई नहुने, त्यो त हाम्रो लागि विकल्प पनि छैन। हामी ठुल्ठुला उद्योग धन्दा चलाएर रोजगारी सिर्जना गर्न सक्दैनौँ। त्यसकारण यो भावना चाहिँ यहाँ बस्ने स्थानीय दाजुभाइ दिदीबहिनीहरूमा जागोस्, र यो सफल हुनु भनेको सम्भवतः यस्तै अरूलाई सफल हुनको लागि उत्प्रेरणा गर्ने हो, त्यसको लागि हाम्रो अवसर पर्छ र धैर्यता अलिकति चाहिन्छ। यो सफल भयो भने त्यसबाट प्राप्त हुने लाभहरू हामीले पनि लिन सक्छौँ भन्ने किसिमको भावनाबाट हामी धेरैले सघाउनुपर्छ। सरकारी निकायका पदाधिकारी साथीहरूले पनि यो व्यक्तिगत फलानुलाई चाहिँ फाइदा दिएर, फलानुलाई चाहिँ त्यसलाई सघाएर मलाई के फाइदा भन्ने प्रवृत्तिहरू चाहिँ कतिपय अवस्थामा सरकारी निकायका साथीहरूमा हुन्छ। अब यहाँ छैन होला, जिल्ला पशु कार्यालयदेखि सबै यो एउटा फर्मलाई नमुना फर्म विकास गर्नको लागि सम्बन्धितहरूलाई उत्प्रेरित गर्ने, राम्रोसँग काम गर्न सिकाउने, उहाँहरू सफल हुँदा बित्तिकै त्यस चाहिँ हाम्रो एउटा पदीय सफलता पनि त्यही। हामी पदमा बसेका मान्छेको सफलता आफू मात्र सिँढी चढेर जाने होइन कि, आफूले सेवा पुर्याउने मान्छेको मुहारमा खुसी आउने कुराहरू हाम्रो सफलता हो, त्यतातिर लाग्नु होला। अब मैले गौतमजीलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, अब अघि प्रेजेन्टेसनमा पनि हाम्रो युएसआइडीको मित्रले पनि भन्नुभयो, म अरू काउ फार्महरूमा गाई फार्महरूमा पनि गइरहेको छु, किसानहरूसँग निरन्तर संवाद सम्पर्कमा छु। अब यो गाईको उत्पादन कसरी बढाउने, त उत्पादन बढाउँदै बढाउँदै जाँदा अब हाम्रो चाहिँ कम्तीमा अमेरिकामा चाहिँ अहिले भन्नुभयो औसत उहाँले चाहिँ 365, डु यु क्यालकुलेट ल्याक्टेसन पिरियड अर दि 365 डे फर दि ओके ल्याक्टेसन पिरियड, या यु टकिङ अबाउट 37 लिटर इज दि ल्याक्टेसन पिरियड पर डे, या 310 डेज, 5-10 डेज ओके। एउटा गाईले एउटा सिजनमा 305-310 दिनसम्म दुध दिन्छ, कुनै बेला सुरुमा थोरै दिन्छ, बढ्दै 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 जान्छ अनि त्यसपछि घट्दै जान्छ र त्यहाँबाट जिरो हुन्छ। यसरी एउटा दुध दिने कुल पिरियडमा मलाई केही समय पहिला इजरायलको कृषि मन्त्री आउनुभएको थियो, उहाँसँग कुराकानी गर्दै थिएँ, उहाँले चाहिँ इजरायलको औसत दुध उत्पादन चाहिँ एउटा गाईबाट 35 लिटर छ, हाम्रो अहिले 10 लिटर छ, 3.5 गुणा बढी उत्पादन गरेपछि त त्यसै पनि हाम्रो चाहिँ उत्पादन बजारमा महँगो पर्ने भयो। अनि मैले उहाँलाई सोधेँ अमेरिकामा कति छ, उहाँले अघि त्यहाँ भन्नुभयो उहाँको 37.5 37-38 लिटर।
अब यदि 37 देखि 38 लिटर उत्पादन गर्नलाई मैले फेरि उहाँलाई एउटा प्रश्न सोधेँ भने 10 लिटर उत्पादन गर्ने गाईलाई 37 लिटर उत्पादन गर्ने बनाउँदाखेरि त हामीले धेरै दानाहरू खुवाउनुपर्छ अनि त्यो बढेको उत्पादन बराबरको दानाको मूल्य नै बढेको दुधको बराबरको मूल्यभन्दा बढी भयो भने त दुध बढाउनुको अर्थै भएन त्यस्तो मैले एउटा माछा पाल्ने किसानको भेटेको थिएँ कि मैले माछाले कति खान्छ तपाईँको चाहिँ 90 दिनमा भन्दा माछाले चाहिँ कति केजी खान्छ त्यति केजी खाएपछि माछाको कति मासु लाग्छ भन्दा यति केजी मासु लाग्छ त्यति केजी मासु बेच्दा कति पर्छ भन्दा दानाको मोलभन्दा कम अनि त्यसरी त अर्थ भएन त्यसकारण माछाले चाहिँ 1 केजी दाना खाएपछि 1 केजीको मोल 20 रुपियाँ हो भने कम्तीमा 20 रुपियाँको मासु त आफ्नो जिउमा लाउनु पर्यो लागेन भने त घाटा हुन्छ नि त 1 केजी दानाको मोल 20 रुपियाँ हो यदि 1 केजी खाएपछि उसले उसको जिउमा 20 रुपियाँ पर्ने बराबरको मासु बन्नु पर्यो बनेन भने त हुँदैन त्यस्तै 1 केजी दाना खाएपछि 1 केजी दानाको मोल 20 रुपियाँ हो 1 केजी थप दाना खाएपछि गाईले कम्तीमा 20 रुपियाँ बराबरको दुध त दिनै पर्यो दिएन भने त नाफा भएन त्यसकारण दाना बढाउँदै जाँदाखेरि दुधको बन्ने दर चाहिँ बढी भयो भने मात्रै फाइदा हुने हो के हो भनेर उहाँलाई सोधेको उहाँले एउटा अनौठो उत्तर दिनुभयो त्यो गाई त एउटा पाल्नै पर्छ भनेर एउटा गाईको चित्र देखाउनु भएको थियो गाई त पाल्नै पर्छ त्यो गाई पाल्दाखेरि सुरुमा किनेको मोल हुन्छ गाईको स्याहार सम्हारको मोल हुन्छ खर्च हुन्छ जम्मै खर्च तिम्रो परि नै हाल्छ जम्मै खर्च त पर्दै पर्छ अब दानाको मात्रै खर्च जोड्ने हो भने भन्दा अरूको खर्च घट्छ नि त त्यसकारण त्यो मात्र हिसाब गर्ने होइन भनेर उहाँले भन्नुभयो अब मैले चाहिँ तपाईँहरूलाई च्यालेन्ज चाहिँ के हो चुनौती के हो भन्दाखेरि अब दुध कसरी बढाउने अब यो गाईको मोर्टालिटी रेट कसरी घटाउने अब हामी कहाँ चाहिँ गाईमा अझै पनि विश्वसँग प्रतिस्पर्धा गर्नलाई हामीलाई दुईवटा कुराको अझै पनि खाँचो छ एउटा अब उनीहरू कहाँ मैले भर्खरै सोध्दै थिएँ तपाईँ गाई बुढो भएपछि के गर्छ भनेपछि उनीहरूले स्लटर हाउसमा दिन्छ मासुमा बेच्छ त्यसबाट त आम्दानी हुन्छ नि हाम्रो त हुँदैन बुढो भएपछि त आम्दानी हुँदैन हाम्रो उनीहरूको त बुढो हुनु पनि पर्दैन त्यो 35 लिटर दुध दिने गाई 30 झऱ्यो भने काट्नु पठाइदिन्छ र अर्को 30 लिटर ल्याउने दुध गाई चाहिँ पाल्छ उनीहरू अनि उनीहरूले चाहिँ त्यसरी दुधको उत्पादनलाई मेन्टेन गरिरहन्छ अब हामीले चाहिँ गाई हामी कहाँ काट्न नपाउने कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यो खर्चलाई हाम्रो चाहिँ घाँस दानाको खर्च घटाएर गाईको उत्पादनलाई प्रतिस्पर्धी बनाउनु पर्छ त्यसो भएर हामीले फोडर पेस गर्नुपर्छ कि भनेको मैले हाम्रो रामबहादुरजीलाई हाम्रो चाहिँ घाँस लगाएर हाम्रो त जमिन चाहिँ अब अमेरिका युरोपमा भन्दा सस्तो छ नि त सस्तो जमिनमा घाँस लगायो घाँसको उत्पादन लागत कम हुन्छ अनि धेरैभन्दा धेरै प्रोटिनयुक्त खा के हुन्छ त्यस्तो खानेकुराहरू खुवायो घाँस खुवायो त्यहाँबाट उत्पादन लागत कम भएपछि चाहिँ अब उनीहरूले त्यो गाईको चाहिँ मासुबाट पाउने आम्दानी हामीले चाहिँ दानामा घटाइदिएपछि हाम्रो गाईबाट हामीलाई चाहिँ बराबर फाइदा लिन सकिने हुन्छ एउटा हाम्रो लागि एउटा च्यालेन्ज चाहिँ त्यो अर्को चाहिँ अब यो बाछु उत्पादन गरिसकेपछि बाछी भए चाहिँ त फेरि गाई पार्नकै लागि भयो बाछुको उपयोग भइरहेको छैन हामी कहाँ त्यसकारण अब त्यो अर्को चुनौतीलाई चाहिँ मैले हाम्रो पशु सेवा विभागलाई हाम्रो रजवारजीको पूर्व अड्डालाई मैले अहिले भनिरहेको छु मैले अब त्यो सिमेन्ट चाहिँ बाछी मात्रै पाउने चाहिँ सिमेन्ट लिएर आउनु भनेर भनिरहेको छु अहिले मैले उहाँहरूले प्रयास गरिरहनु भएको छ त्यस्तो भयो भने चाहिँ त्यो बाछीको बिरियो लिएर आएर अनि चाहिँ उत्पादन गऱ्यो भने त्यसबाट चाहिँ अहिले जुन किसिमको समस्या परिरहेछ त्यो समस्याबाट पनि मुक्ति हुन्छ होला अलिकति अब यो काम गर्दै जाँदाखेरि थोरै अब राम्रोसँग अभिलेखहरू राखेर अनुसन्धान पनि गर्नुपर्ने हुन्छ मैले त हाम्रो रोजो तपाईँलाई मैले अब सल्लाह दिन्छु उहाँ चाहिँ अब चाँडै रिटायर हुँदै हुनुहुन्छ अब यस यो इकाउ फर्मको चाहिँ रिसर्च एडभाइजर भएर आएर यसलाई चाहिँ कसरी व्यवस्थित बनाउने यस्तै फर्महरू नेपालमा यस्तै 500-600 फर्म भयो भने 500-600 फर्म भयो भने चाहिँ हाम्रो कम्तीमा पनि नेपालको लागि अहिले चाहिने दुधको उत्पादन चाहिँ हामीलाई चाहिने दुधको मागलाई चाहिँ पूर्ति गर्नलाई पुग्ने जस्तो स्थिति हुन्छ त्यसो भयो भने चाहिँ रोजगारीको अवसरहरू चाहिँ अलि ठुलै सङ्ख्यामा एउटा दिन पनि सकिने अवस्था रहन्छ सँगसँगै चाहिँ कृषिप्रतिको आकर्षण बढ्न पनि सक्छ सरकारले अलिकति बढाएको चाहिँ छ यो पटक अब अलिकति भने मतलब बजेट दुगुना गरेको छ
तथापि अझै पनि कृषिका कार्यक्रम पशुका कार्यक्रमहरू असाध्यै धेरै छरिएका छन्। कार्यक्रम चाहिँ अझै कन्सोलिडेट गर्नुहोस् भनिरहेको छु मैले साथीहरूलाई, अझै कन्सोलिडेट गर्नुहोस्, एकदम फोकस गर्नुहोस्। हामी जहाँसुकै जतासुकै जान सक्दैनौँ, अलिक केन्द्रीकृत गरेर देखिने गरी लगाएर त्यसबाट मान्छेहरूलाई आकर्षित गरिसकेपछि अरू चाहिँ विस्तार गर्न सकिन्छ भनिरहेको छु। मलाई खुसी लागेको छ तपाईँको यो फर्मको विस्तार देखेर, मलाई अझै खुसी बनाउने वातावरण बनाइदिनुहोस्। यो हाम्रा पूर्ववत्ता यहाँ सहकर्मी राष्ट्रसेवक साथीहरूले तपाईँलाई सुझावहरू पनि दिनुभएको छ, सहयोगको वचन पनि दिनुभएको छ। तपाईँलाई तपाईँले गरेका असल कर्ममा मेरो पनि सधैँ सहयोग रहन्छ। भ्यालु एडेड प्रडक्टमा जानुभयो र किसानहरूलाई चाहिँ पहिला आउँदाखेरि भन्नुभएको थियो बाछी लैजाऊ अनि गाई पाल दुध मलाई देऊ म किनिदिन्छु, बिरुवा लैजाऊ अनि तरकारी बनाऊ उत्पादन गर अथवा बिउ लैजाऊ तरकारी उत्पादन गर म बजारमा अन्त 2 रुपियाँ बढीमा किनिदिन्छु भन्नुभएको थियो। सम्भवतः त्यो अहिले पनि जिउँ यथावतै छ भन्ने ठानेको छु मैले। यो तपाईँले प्राप्त गरेको उपलब्धिहरू चाहिँ तपाईँले यहाँ गरिरहेका कामहरूबाट समुदाय लाभान्वित होस्, निरन्तर चाहिँ संस्थागत ढङ्गले काम गर्नुहोस्। गर्दा मान्छेले काम गर्दा गल्ती हुनसक्छ, तर जानी जानी चाहिँ खराब मनसाय लिएर कुनै काम पनि नगर्नुहोस्। तत्काल फाइदा हुने ठानेर पनि खराब काम चाहिँ तिर मन नलैजानुहोस्। तपाईँको काम गर्दाखेरि असल मनसायले गर्दा गर्दै नजानेर थाहा नभएर कुनै गल्ती कमजोरीहरू भयो भने सच्याउने अवसर हुन्छ। मान्छे त्यसरी नै हो अगाडि बढ्ने। मलाई तपाईँको यो कामको सफलताको मेरो तर्फबाट हार्दिक शुभकामना छ। मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।